बिहा नगरिदिने भए बाले बोको बनाएर गनाएर राख्ने है, घरै खत्तम होला। अब सुत्नु पर्यो, फुलमायासँग फिल्म बसे पनि 6 महिना भयो, 7 महिना पहिलो हिन्दी हुने गाह्रो छ, फोन गर्नु पर्यो। 98478555666 छैन। हेलो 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 ए फुलमा, हेलो हेलो ए फुलमा, कटेर आज के हो सुन्नु के नसुन्नु, बा हुनुहुन्छ भनेर फोन पो राख्न त मरि। होइन त्यहाँ बुढो मर्नु नसके किन आउनु पर्यो त्यहाँ फोन गर्ने बेला छोरीले? हुन त हुनेवाला ससुरो पऱ्यो, के गाली गरेर न के गर्ने होला त, एकछिन पल्टिनै पर्यो। यता ओछ्यान पनि कस्तो छ, बिहान गरेर भएन ओछ्यान तताउने एउटा पनि चाहिएको छ, मङ्सिर सुन बिहान है भएन हेर्छ ननाएर खुट्टा पनि कति फोर छ। स्वास्नी भयो त यसो ढाडसाड मिलिन्थे, कौडा पनि दुखिन्थे, कौडा नधुवा पनि झन्डै 1 महिना भयो, कसले मिस्को लानेर मर्यो। ए फुलमा आयो पो रहेछ त, फोन हान्नु पर्यो। हेलो हेलो ए फुलमा, तिमीलाई मैले एकदम फोन नगर भने होइन, कहिले पाउँ भाइलाई फोन गर्नु सक्छु? भन्नु त भने अनि हो के गर्ने, मन मान्दैन धेरै माया लाग्छ क्या फुलमा, म त सक्दै नसकेर अस्ति मेलादेखि तिमीलाई त भेट पनि भएको छैन, फुल पनि राम्रोसँग आएन। आज बाले 50 रुपियाँ बाको जकेटमा रहेछ, 50 रुपियाँ तोडेर रिचार्ज गरेर फोन गरिरहेको छु क्या। अनि फुलमा हजुर भात खायो? मैले पनि खाएँ, कति खायो? धेरै खायो फुलमा, दाल भात अरू के हुनु र सागपात राम्रो थियो। त्यो बारीमा फर्सीको मुन्टा पाप्रो देखाएको थिएँ त्यो खाएनौ? त्यस्तो पनि सागपात हो लाटी? त्यही त हो नि सागपात, सागपात भने त्यही भाजीको मात्रै सोच्यो अहिले, मलाई थाहा छैन। थाहा मन पऱ्यो नि फुलमा, मङ्सिर पनि जान लाग्यो के गरे, मङ्सिर जान लाग्यो, मङ्सिर जान लाग्यो के अर्को मङ्सिर आइहाल्छ नि, हामी बिहा हार्ने क्या तिमीहरूमा, साह्रै बिहा नहार्ने क्या, नै मलाई कस्तो मन लाग्छ के पछि नै के फुलमा, यो मङ्सिरमा बिहारेन हो नि त म मर्छु जाडोले, अर्को मङ्सिरमा बिहार यति सानो बिहार हुन्न क्या। तिमी पनि त आखिर 20 वर्ष पुगिसक्यो, तिमीसँग गएर सँगिनीहरूले 2-3 वटा जन्माइसक्यो, मसँग गएर त्यो रामेले पनि विदेशबाट आएर पनि 2-2 छोरीहरू जन्माइसक्यो। ए ठिक छ नि त, अर्को वर्ष बिहारमा फुलमा मेरो लागि आकाशको तारा राखिदिन्छु तिम्रो लागि, आकाशको ल तिमीलाई विश्वास लाग्दैन भने मसँग बिहार्नुपर्छ, तिम्रो लागि म कपडा धोइदिन्छु, पेटिकोट धोइदिन्छु, अनि त्यसपछि दाउरा ल्याइदिन्छु, तिमीलाई नुहाइदिन्छु, सबै काम गर्छु। अब त खुसी ए फुलमा, मलाई कति माया गर्थ्यौ, त्यसो भए एउटा चुम्मा देऊ नि त, के को लाज माया गर्नु पर्ने, एउटा चुम्मा देऊ न फुलमा, फुलमा यहाँ श्वास प्रश्वास बढिसक्यो, छिटो एउटा चुम्मा देऊ न फुलमा, म मर्न थालेँ कि, एउटा चुम्मा देऊ। अन्त तिम्रो हुनेवाला बुढो जित्दैछ भन्ने थाहा छैन, अलि बुझेन भएन, हेलो गर नि त फुलमा, आफूलाई कस्तो मन लागिसक्यो छिटो के फुलमा, म बोल्दिन तिमीसँग, हेलो एउटा चुम्मा के, अरे बाबा सुनिरहेको छैन तिमीले, सुनिरहेको छु, छिटो चुम्मा देऊ नि त अनि, तिमीलाई अस्ति त्यही मेलामा त्यहाँ जस्तो भयो नि कि, ठिकै छ त्यो पनि फुलमा, हजुर हामी 2-4 दर्जन छोराछोरी जन्माउनुपर्छ ल, पहिला बिहार छिटो के, मङ्सिरमा बिहार नत्र बाले मामा कि छोरी हेरेर खाने, अनि मामा छोरीसँग बिहार चाहिँ झन् ठुक्क पर्छ नि भाइ, हो त्यसो भए छिट्टै है
कहिले पनि राम्रोसँग कुरा आउँदिन यार, यस्तो बुढोले गर्दा माया फेरि छुट्ला जस्तो भइसक्यो। फेरि के गर्नु, गाह्रो भइसक्यो। कुमार र फुलमायाको यो प्रेम सम्बन्ध, यो प्रेम सम्बन्ध बिस्तारै बिस्तारै बिहेमा परिणत हुन्छ। यो कुमारले गाउँमा सहकारीमा जागिर त पाएको छ, जागिर पाइसकेपछि पनि यसले फुलमाया समझदार छन्, जागिर खाएको श्रीमानले पनि मेरो जागिर छ तैँले मात्रै काम गर्नुपर्छ भनेर पनि लगाउने हुन् कि भन्ने खालको पनि उनलाई परेको होला। म गर्भवती हुँदा मेरो सुरक्षा गर्नुपर्छ, तिमीले ध्यान दिनुपर्छ भनेर पनि भनिन्। र उनीहरूको बिहे पनि भइसक्छ, घरमा बुहारी हुन्छन्, फुलमाया हुन्छन्, फुलमाया बुहारी त्यसरी बा उनको बुवा हुन्छन्। कुमारले कुमारको घरमा नयाँ शिशुको आगमन हुन्छ हुनको लागि प्रयास गर्छ र नयाँ शिशुको लागि फुलमाया गर्भवती पनि भएकी छन्। यो समय धेरै पछाडिको समय हो, 2-3 वर्षको अवधिको समय हामीले चित्रण गऱ्यौँ यो बाट कुराकानीबाट नै। अनि 2-3 वर्षपछि कुमार र फुलमाया ले एउटा बच्चाको जन्मदिनको लागि उनी गर्भवती भएको अवस्थामा पनि उसले पहिला जो लभ गर्दा जुन कुरा गरेको थियो त्यो कुरालाई उसले पुरा गर्ने गर्छ। अनि केतीलाल काका तिनका बुवा जो छन् उनले फेरि के भनेर भन्छन् त, हामी नाटकतिर लाग्छौँ, केतीलाल काकालाई के भन्छन् हामी त्यतातिर ध्यान केन्द्रित गरौँ। मान्छे व्यक्ति नै होइन त मूर्ख त राम्रो हुने रहेछ। देश कालमा त वृद्ध मान्छेको है राम्रो हुने रहेछ। तुम्हारा तुम्हारा भने तुम्हारा काटेमा सन्तरी भयो, पहिला गएर धान लागिसक्यो, युद्ध उठ तेरो तेरो छोरो गरेर नदिने कोजाले बगाउने बिहान घाम लाग्ने बेलासम्म बिस्तराको बिस्तरामा कच्चेर छोडे अहिले धाराबाट पानी ल्याउन मर जस्तो छ, र पानी पनि आफूले बोक्नु पर्दो त त्यस्तो राम्रो बारी भ्याग भयो पानी छोरालाई सुकेला भने आफैले पानीको जे चिग्र छ झोलालाई पहिलो गए के लाउँदो रहेछ र कसै गन्दा भने नखानाले प्रहरी प्रयोग रहेछ, भित्र भित्रै त राखेछ। ए बा है, किन कराउँछौ बिहान बिहानै? तँलाई लाज पनि केही छैन आफैले पानी बोकेर ल्याउने बिहान बिहानै त्यो नालाबाट पानी बोक्ने के को लाज? बारी कहाँ गयो? सुतेछु भित्र। 9 बजेसम्म सुत्ने भनेस बा, तिमीलाई बिर्से ल्याउ मैले पनि त मुराले 7 हो कि 8 महिना चलिरहेछ क्या यस्तो भएको कस्तो र कस्तो यस्तो दुईवटा जिउ अहिलेसम्म कसैको भएन अहिले जिउले मात्रै भयो बा कस्तो मान्छे र त ए बा गर्भ अवस्थामा काम गर्न दिनुहुन्न के त्यो भएर काम नगराएको भयो भने काम नगराएन हो अहिलेसम्म कसैले सेन्चुरी पाएन छ देखि मात्रै पाउने भएछ त्यस्तो होइन के बा अनि गर्भ अवस्थामा विशेष हेरचाह गर्नुपर्छ के नत्र भोलि गर्भको बच्चालाई आमालाई डर हुन्छ त्यही भएर फुलमायालाई अब मैले पहिला प्रिम गर्दाखेरि पनि भनेको थिएँ कि पानी बहिन सबै खाएको थिएँ पानी मात्रै होइन बा पेटिकोट धुने पनि भनेको थिएँ जाँगो पनि दिँदै जाँगे त्यो त तिम्रो धुइदिएकै त सुन बा कस्तो जैतिङ्रो छ र त अब पानी पोक्यो भन्दैमा जोइटिङ हुन्छ बा सानसरी पेटिकोट धोयो भने छोराले होइन आयु गर्छ आयु खाछ कसको आयु फिक्स छ र बा
तिमी वहाँ जाने भने होइन लक्ष्मीपुर बजार अहिले त लक्ष्मीपुर पनि बजार भइगयो अनि त्यहाँबाट के बा फलफुल ल्याइदिनु है त्यो फुल होइन फलार क्या फलार फलार च्याउ केरा अनि फुल भने त्यो कुखुरा फुल माउको फुल के फेरि फाले फुल होइन के बाइन अनि फुलमायाले चाहिँ अब स्वस्थ बच्चा जन्माउने नत्र त मेरो दाईहरू जस्तै बाह्र भाइमा एघार भाइ गुल्टे जस्तै हुन्छ बा तर त्यसले धेरै जोइको जोइटिङ कुरा गर्दै नजाइटिङ जाग्रोसँग नातिने जोइटिङ नगर्नु चम्पको अन्त सत्तरी नयाँ बुढा परे केही भनौँ भने पिराले फेरि मर्नु भन्ने डर एउटा बा हुन त दुइटा बा कसका आउँछ नि त बा त जलाइ सक्नुपर्छ कम्मर लगाएर बा जलाइसु बा हो त्यो कि दुइटा चलाइ सक्छु लक्ष्मीपुर बजारको जो पोखरा भन्ने ठाउँ त्यहाँ जान्छ र फलफुल ल्याइदिन्छ छोरीज्यूलाई पहिले दाई लालालालाई घाँसघाट गर्दै गए म पनि अब काम काज चाहिँ लाग्नु पऱ्यो खासमा बाबाको माया नपा बाबाको भन्दा आमाको भन्दा बाबाको माया पाएको आमाको समयमा भनौँ न सानै अवस्थामा निधन भइसकेका हुन् कुमारको कुमारको बुवा मात्रै थिए बुवा पछि उसले प्रेम गरेर प्रेम सम्बन्ध पछाडि श्रीमती ल्यायो श्रीमती पनि गर्भवती भइन् र यिनीहरू बिचमा घर व्यवस्थामा यस्तै यस्तै कुराकानी पनि चले दुई बाबु छोरा गाउँ समाजमा जुन गतिविधि साथीको जस्तो गरिकन कुराकानी पनि गर्छन् बा यस्तो गरिदेऊ उस्तो गरिदेऊ भनेर छोराले भन्ने गर्छ भने छोरालाई बाबुले तँलाई किन चाहियो त्यस्तो भन्ने कुरा पनि गर्छ र आफ्नै श्रीमतीका लागि कुमार अति संवेदनशील भयो र उसले उनीहरूले स्वास्थ्य संस्थामा गएर बच्चा पनि जन्माए बच्चा छोरी जन्माए सात आठ महिना पछाडि भइसकेको छ यो गतिविधिभन्दा पछाडि यो अवस्थामा त्यसपछि छोरी जन्माइसकेपछि उनीहरू नियमित स्वास्थ्य जाँचको लागि जाँदैछन् अस्पतालतिर स्वास्थ्य संस्थामा जाँदैछन् स्वास्थ्य संस्थामा जाने बेलामा उनका उनीहरू के गर्छन् त स्वास्थ्य संस्थामा जाने क्रममा हामी पनि लाग्छौँ त्यतातिर खासमा एउटा गाउँ समाजमा स्वास्थ्य संस्थामा जाँदा के हुन्छ भनेर कस्तो प्रभाव पर्छ र बुढाबुढी जो पिछडीका व्यक्तिहरू कस्तो मान्छ त्यो कुरा पनि हाम्रो खेतीलाल काकाले भन्छन् होला र हामी हाम्रो बिचमा फेरि पनि अब स्वास्थ्य संस्था बच्चाको नियमित चेक जाँचको लागि बच्चाको तौल नाप सबै जाँचको लागि अब फुलमाएर कुमाएर स्वास्थ्य संस्था जाने तर्फ गर्दैछन् हामी पनि स्वास्थ्य संस्थातिरै लागौँ उनीहरू स्वास्थ्य संस्था कहाँसम्म पुगेका छन् हामी पनि त्यतै नै लागौँ आज मेरी छोरी जन्मेको छ महिना भयो म नानीलाई नानी जन्मेको ठाउँ स्वास्थ्य संस्थालाई जान्छु है स्वास्थ्य जाँच गराउनको लागि तर घरमा कोही हुनुहुन्न जस्तो छ कहाँ जानुभएछ नानीको बुवा ए नानीको बुवा बिहान बिहानै सहकारीको काममा जान्छु भनेर हिँडेर जस्तो मान्थे बुवा त घरमै हुनुहोला नि चाँडै गएन भने त गाह्रो हुन्छ स्वास्थ्य स्वयंसेविका दिदीले 10 बजेपछि आउनु भन्नुभएको छ 11 बजे लाइसक्यो बुवा ए बुवा कहाँ हुनुहुन्छ
सबै आफै गर्नुपर्ने हो फेरि यस्तो गऱ्यो भने त हाम्रो घरमा पनि हुँदैन होला बुवा ए बुवा होइन सबैजना कहाँ कहाँ जानुभयो त बुवा अरे कहाँ हुनुहुन्छ के अरे म स्वास्थ्य त जान लगाएको नानीलाई चेक जाँच गर्न एकछिन घरको व्यवहार हेरिदिनु होला चौथी जाने त चौथी जातिर चौथी भग्ना हुने क्या जानु पर्यो स्वास्थ्य चौथी स्वास्थ्य चेक जाँच गराउनु पर्छ अरे स्वयंसेविका दिदीले भन्नुभयो छ महिनादेखि दुई वर्षसम्म हरेक महिनामा चेक गराउनु पर्छ अरे पर्दैन पर्दैन धेरै जान्ने नभन्छ प्रतिभा राम्रो हुँदैन बाँच्ने त भाले बाँच्नु पर्छ त होइन बुवा अब त्यो पोथी भाले बाँच्ने कुरा छोडिदिनु हामीले बच्चालाई सानैमा चेक जाँच गरेनौँ भने उनीहरूलाई जस्तो विभिन्न रोगहरू लाग्न सक्छ नि सानो बेलामा उनीहरूको शरीर पनि ठिकसँग वृद्धि भएको हुँदैन त्यही भएर उनीहरूलाई स्वास्थ्य चेक जाँच गराउनु पर्छ है स्वास्थ्य स्वयंसेविका दिदीले भन्नुभएको कस्तो जन्मदाउ छोरीहरूले भन्दा यसै डाक्टर साथै भयो भन्दा होइन आफ्नो स्वास्थ्यको बारेमा त जानकारी दिनु पऱ्यो नि बुवा अरू नभए पनि ए तपाईँ आउनुभयो हेर्नु न म स्वास्थ्य संस्था जान लगाएको बुवाले नजान जाँदो भन्नुहुन्छ कसैले जन्माएको मेरै छोरा बाले जन्मायो हात पत्त गरेन कसैले केही गर्यो भने मैले जाने छु ए बा अस्पताल जन्माउनेको डाक्टरले जन्माइदियो डाक्टरले सहयोग गरे सहयोग गरे छोराछोरी त घर नराति थेपे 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 जर्माएन अहिलेसम्म उसले काम गरेको रहेछ एउटा छोरो जर्माएको कोठा लाग्नुहुन्छ कति लामो कसैलाई नजर्माइन गई अस्तित्व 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 नगर्ने ए बा यो तिम्रो नातिनीलाई अस्पताल लगेर ऊ गर्न लागे चेक जाँच गराउने नापतौल गर्ने जोख्ने तौलिने नाप्ने त्यो तुलोले होइन के बा बच्चा तौलने तुलो अर्कै हुन्छ त्यो धारी के गर्नु धार्ने छ कि दिसाउने छ कि एकल छ कि भित्रै तिनै त छ नै छ गएर बा नातिनी कति भई ला नाप्न पर्छ क्या मिटर लगाइन ठिकाले नाप्न त धेरै जगेला र नातिनी त अहिले यत्रै अहिले यत्रै अनि यत्रै है अहिले कुरै बुझ्दैन बा अस्ति यस्तै यस्तै कुरा बोलेर एउटा के भनिदिएको थिएँ बल्ट पुक्लुक्क जान थालेको थिएँ पान लगाएर बचाएँ फेरि केही भनिदियो भने मलाई भन्ने डर स्वास्थ्यकर्मी होइन जन्माइदिनु भयो यो नातिनी सामान डाक्टरसँग हुन्छ जन्माउन त उसकै भुँडीबाट जन्मिए सहयोग गरे क्या सहयोग गरे यता सुन्नुहोस्
तपाईँको कुरा मैले सुने, तपाईँहरू तिनजनाको कुरा मैले सुनेमा हिँड्दै थिएँ, स्वास्थ्य संस्था जाँदै थिएँ। उनीहरू खासमा स्वास्थ्य संस्था जाँदै रहेछन्, तपाईँले रोक्न खोजिरहनु भएको छ हो? कुरा त्यो हो, किन जानु पर्यो स्वास्थ्य चौकी? चौकी होइन, स्वास्थ्य चौकी। स्वास्थ्य चौकीमा उनीहरूले अस्ति बच्चा जन्माउँदाखेरि पनि स्वास्थ्य संस्थामा गए, त्यसपछि आज फेरि बच्चा छ महिनाको पुगिसकेपछि हरेक महिना बच्चाको अवस्था कस्तो छ के छ भनेर तौलनलाई उनीहरू स्वास्थ्य संस्था जाँदैछन् क्या? होइन, तपाईँका छोरा बुहारीले स्वास्थ्य अवस्थाको जाँच नगराए पनि हाम्रो जागिरी नियमित नै हुन्छ, गराए पनि नियमित नै हुन्छ। जागिरीको कुरा छैन काका, यहाँ त स्वास्थ्यसँग सम्बन्धित कुरा छ। बच्चाको पोषणको कुरा छ, स्वास्थ्यको कुरा छ, बच्चाको उचाइ कस्तो भयो त्यो कुरा छ, टाउन कति छ त्यो कुरा छ, होइन? त्यस कारण तपाईँले के ध्यान दिनुपर्छ भने अब यो बच्चालाई नियमित रूपमा स्वास्थ्य संस्थामा चेक जाँच गराउनु पर्छ र स्वास्थ्य कर्मीले भनेकै आधारमा उसलाई खानेकुरा खुवाउनु पर्छ। के कसो कुमार, यो कुरामा त कुमारले ध्यान दिए हो नि, होइन? हो नि स्वास्थ्य कर्मी ज्यू, अस्ति हामीलाई स्वास्थ्य स्वयंसेविका दिदीले पनि भन्नुभएको, त्यही भएर 6 महिनादेखि 5 वर्षसम्म चाहिँ नि पटक पटक स्वास्थ्य संस्था लानुपर्छ भनेर। त्यही लाउँ भने लगाउँ भने त बुढाले मान्दै मान्दैन, हाम्रो त धेरै गाह्रो पर्यो। अनि सिद्धलाल काकालाई के अप्ठ्यारो परे पनि त्यो लिनमा? फुलमायालाई के थाहा छ? उहाँले अब जहिले लानु पर्दैन, हाम्रो त्यत्रो सबैजना यही बाँच्यो आफू त्यसले किन लिनु पर्यो भनेर भन्नुहुन्छ। अगाडिका दाजु दिदी सबै बाँच्ने पटौ हो, कुमारले अस्ति मासँग सबै कथावस्तु भनिसक्नु भएको छ। हेर्नुहोस् डाक्टर साहब, हाम्रो त 13 भाइ बहिनी दाईहरू हुँदाहुँदै पनि सबै दाईहरू बित्नुभयो, सबै दाईहरू निधन हुनु पर्यो, म मात्रै बाँचे। अनि मेरो आमा पनि यस्तै पोषण अवस्था राम्रो नहुँदाखेरि, पोषण अवस्था सुधार नहुँदाखेरि त्यत्रो भाइ बहिनीहरूलाई बर्साती जन्माउनु भयो, वर्षै साल जन्माउनु भयो र खानेकुरा पनि त्यस्तो केही भएन, त्यसै कारण उहाँको निधन हुन पुग्यो। त्यही भएर मलाई त अहिले चिन्ता लाग्छ भनेर भन्नुभएको थियो, त्यसै तपाईँले पनि त्यो ध्यान दिनुपर्छ। जति भेटेर पनि डाक्टर साहबले भनिन भइदिने भयो त्यति मेरो बिरु कस्तो सबै भइरहेको थिएँ। मैले मनहरूले कट खान्छ अहिले पनि, मेरो जिउलाई पनि बताइदिनु भएको त डाक्टरको। काकाले सही कुरा गर्नुभयो, त्यस्तो अवस्थामा उपचार राम्रोसँग पाउनु भएको भए अथवा पोषण राम्रोसँग पाउनु भएको भए समयमा सागपात, समयमा गेडागुडी, समयमा अन्न जन्ने खानेकुरा, समयमा माछा मासु सबै मिलाएर खाएको भए उहाँको पनि शरीर बाँच्थ्यो र बच्चा बच्चीहरू पनि बाँच्ने गर्थ्यो। तर त के भइदियो भन्नुहुन्छ भने तपाईँले सुन्नुहोस् काका, तपाईँ त ध्यानै दिनुभएको छैन। हेर्नु स्वास्थ्य कर्मी जुन ननाको उहाँले झन्डै 1 वर्ष भयो, 4 साल माघीमा त्यो पनि बुढालाई समाएर भएर खोलामा लगेर एउटा खोला धोइदिन्छु भनेर बुहारीले त्यति भन्छ, कहिले खोल्नु छैन। माघीमा त माता मन्छ बाबु, माता मगेपछि नुहाउँदैन, माघीमा मात्रै हो। यसको अब यो स्वास्थ्य अवस्था सबैतिर ध्यान दिनुपर्छ काकालाई। तपाईँहरूले अब कुमारले बुझ्नु भएको छ राम्रोसँग, होइन? नजिकै काम पनि गर्नुहुन्छ एउटा सहकारीमा, सबै सधैँ भेट्नुहुन्छ, सधैँ कुराकानी गर्नुहुन्छ। अब मैले छोरीका लागि के खानेकुरा खुवाउने होला, श्रीमतीका लागि के खुवाउने कुरा खुवाउने होला, अनि मेरो बालाका लागि के खानेकुरा खुवाउने होला भनेर पनि भन्नुभएको छ। अनि उहाँले भन्नुभएको छ हरेक बार खाना चारको कुरा पनि बुझ्नु भएको छ नि तपाईँले, होइन? तपाईँले बुझ्नु भएको छ, तर बाजेले चाहिँ बुझ्नु भएको छ, काकाले चाहिँ बुझ्नु भएको छैन, होइन? मैले पनि बुझेको छैन, हरेक बार खाना चार भन्नु भएको छ, भोक लागेपछि खाना ठिकै हो, होइन? हरेक बार खाना चार खानुपर्छ। हरेक बार खाना चारमा एउटा अन्न जन्ने, एउटा गेडागुडी जन्ने, अर्को सागपात र फलफुल जन्ने, र अर्को जीव जनावरबाट प्राप्त हुन्छ माछा मासु जन्ने, होइन? त्यो चिज खानुपर्छ र माछा मासु मिलाएर खानुपर्छ हामीले। अनि माछा मासु जन्ने जस्तै जनावरबाट माछा मासु जस्तै दुध, दही, घिउ पनि प्राप्त हुन्छ, होइन? माछा मासु नखानेले त्यो पनि खाएर पोषणको सबै कुरा प्राप्त गर्न सकिन्छ। चारवटा चिजहरू हामीले प्राप्त गर्न सक्छौँ जो हाम्रै बारीमा हाम्रै घरमा प्राप्त हुने गर्छन्, हो कि होइन? हरेक बार खाना चार बुझ्नु हो? बुझ्नै पर्ने भयो, जमानाले जस्तो तारेको जस्तो पनि लाग्यो।
अरे के गर्नु पर्यो भने बहादुर साहब पनि आएको अवस्था गरिरहेको अवस्था अब जमाना अनुसार के गर्नुपर्ने हुन्छ होला बाबु धेरै कुरामा देखेन अब के गर्नु पर्यो त भनेदेखि सरकारी स्वास्थ्य चौकीमा जानु पर्यो त्यो के गर्नु पर्छ गरेर आउनु पर्यो म धेरै गर्छु तिमीहरू अस्पताल जाऊ तर मलाई एउटा कुरा याद आयो पहिला पहिला भन्ने गर्थ्यो जग दलियो भयो भने घर दलियो भन्छ भन्थ्यो त्यही होला जस्तो लाग्यो त्यस कारणले स्वास्थ्य उपचार गरेर ल्याउन छोरा गाडीहरू जाऊ डाक्टर साहबलाई पनि जस्तरी हामीलाई सम्झाउनु भयो त्यस्तै गरी छरछिमेकी जिल्ला भएसँग सबैलाई सम्झाएर स्वास्थ्य चौकीमा जाने र अरू के हुन्छ डाक्टर साहब सबै कुरा बताइदिन हो स्वास्थ्य संस्थामा अब यो खानेकुराको पोषणको कुराहरूको जानकारी स्वास्थ्य कर्मीले त दिनुहुन्छन् है त्यस सँगसँगै प्रोत्साहन स्वरूप केही भत्ता पनि पाइन्छ सुत्केरीहरूका लागि अन्य सेवा सुविधाहरू पनि छ स्वास्थ्य संस्थामा सबै कुरा स्वास्थ्य संस्थामा गएर बुझ्नुपर्छ हामीले आफ्नो स्वास्थ्यसँग त खेलवाड गर्न भएन नि होइन र हामीले अरू जे सबै गरे पनि आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नु पर्यो नि यो कुरा स्वयंसेवीका दिदीले नि भन्नुभएको थियो स्वास्थ्य कर्मी सर हो स्वयं हो प्रत्येक वडामा गाविसका प्रत्येक वडामा स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ होइन स्वास्थ्य कर्मी जुतै उल्टो लाउँछ नि बड्डाले कहाँबाट काम राम्रो गर्छ छोराहरूले बुढाहरूको त गराइदिनु पर्यो नि त्यो तपाईँले अहिले भर्खर गर्नु नुहाएको एक वर्ष भयो अब नुहाउनु पर्यो नुहाउनु पनि पर्यो सबै पछाडि त यत्रा यत्रा पिला छन् त्यो त गर्नै भएन हजुरहरूले पनि तातो पानी तताएर हुन्छ कि के गरेर हुन्छ नुहाइदिनु पर्छ बुढा बुवाहरूको पनि ख्याल गर्नुपर्छ अनि बच्चाको पनि ख्याल गर्नुपर्छ बुढा भनेका घर हुन् भने बच्चाका बच्चा भनेका जग होइन जगदेखि माथि छाना हुन् भने बच्चा भनेका जग हुन् एउटा परिवारभित्रको बुढा छाना हुन् भने बच्चा भनेका जग हुन् क्या त्यो सबैको आवश्यक पर्छ एउटा घर बन्नलाई त्यसैले हामीले जग बलियो बन्नको लागि त जग बलियो भयो भने त घर बलियो हुन्छ होइन बच्चाको पोषणको अवस्थाको सुधारको लागि पनि मैले अघि भने जस्तै गरिकन हरेक कारखाना चार होइन त्यसै गरी बुढाबुढीको पनि ख्याल गर्नुपर्छ तपाईँ हामी सबैजनाले यतातिर पनि ध्यान दिनुपर्छ र अब बुढाबुढीले पनि बच्चा बच्चीको ख्याल राख्नुपर्छ अब बुझ्नुपर्छ के कहाँ कहाँ होइन र बुझ्नुभयो नि अब त आफ्नो जोरा छुट्यो भने सबै मन हुन्थ्यो भने रहेछ मन कट कट खाँदा खाँदै पनि बेटी छोरी भयो बहिनी बहिनीले ल्याइगयो कालोबत्तीले ल्याइगयो अब छोराबारी बाध्यसम्मको सहारा भन्ने गर्थ्यो बाबु अहिले अहिले छोराले लाउना खाना नुहाइ गर्न अलिअलि सम्झाउँछ बाबु हजुर हजुर ठिक छ अब के गर्नु पर्यो भने छोराबारी स्वास्थ्य चौकी जानु पर्यो नियमित के गर्नुपर्छ बाबुलाई सम्झाउनु पर्यो दाइलालालाई गोठपात गर्ने किसानको छोरो म घाँसो गोठपात जान्छु बाबु तिमीहरू जाऊ हुन्छ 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 काका धेरै सँगै जाने नि फेरि के को धन्यवाद हामी पनि अब जान्छौँ सँगै जाने अब सबैजना त्यो त भित्र राखिदिनुहोस् त्यो पनि अनि तपाईँहरू पनि जानुहुन्छ होला स्वास्थ्य संस्थामा पोषण अवस्थाको सुधारको लागि हाम्रो नाटकले खासमा बालबच्चाको पोषण अवस्थाको सुधार गर्यो भने त्यसले त्यसको जीवनभरि प्रभाव पार्छ र बलियो बन्छ बच्चा सधैँ निरोगी हुन्छ हृष्टपुष्ट हुन्छ भन्ने कुरा पनि हामीले दियौँ हाम्रो यो नाटक सुनेर तपाईँहरूले साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद नाटकमा स्वास्थ्य कर्मीहरू स्वास्थ्य संस्था स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू त्यसै गरिकन स्वयंसेविकाहरू खटिए जस्तै गरिकन गाउँ समाजमा पनि स्वास्थ्य स्वयंसेविकाहरू त्यसै गरी स्वास्थ्य कर्मीहरू खटिरहनु भएको छ उहाँहरूसँग के खाना दिनेर खानुपर्छ घरमा तेह्र सामान के खानुपर्छ शिक्षण व्यवस्थामा त्यसै गरी बच्चालाई के खानुपर्छ यो कुरा पनि हाम्रो